सर्वप्रथम तपाईको ड्याडीको नम्बर अनि तपाईको परिचय बताइदिनुस् न भाइजी. मेरो नाम मुना गुरुङ, बुवा चाहिँ 27 वर्ष सिङ्गापुर पुलिस गोर्खा कन्डिसनमा सर्भ गर्नुभयो. उहाँको नम्बर चाहिँ 4728. हामी तर उहाँ पेन्सन आउनुभएको निकै भयो, 93-94 आउनुभएको. तपाईँ 94 नेपाल आउनुभयो? 95 सर. 95 नेपाल आउनुभयो डिसेम्बर महिनामा, जनवरीमा. अन्त तपाईँ कुन प्राइमेरी स्कुलमा पढ्नुभयो सम्झिनुहोस् न. म पहिला चाहिँ त्यो किन्डर गार्डन चाहिँ त्यो एउटा थियो नि, सुनिलो ड्रेस लाउनु पर्थ्यो, मैले म्याकपर्सनमा थियो, मैले बिर्सेँ नाम चाहिँ. तर प्राइमेरी स्कुल चाहिँ वुड्सभिल प्राइमेरी स्कुलमा पढाएको थिएँ. पहिलोचोटि नेपालमा आउँदाखेरि 95 चाहिँ अब नेपालमा आउँदाखेरि कस्तो फिल भएको थियो तपाईँलाई? एकदम जाडो भएको थियो. अरू फिलिङ? अब एकदम जाडो भएको थियो, आफूले त कहिले पनि विन्टर नखाइएको होइन सिङ्गापुरमा. अनि आउँदाखेरि चाहिँ मलाई त्यो चाहिँ याद छ, एकदम जाडो भएको थियो. तर अरू त अब आफ्नो परिवार यहीँ थियो. नेपाली पनि मैले सिङ्गापुरकै भित्र स्कुलमा कख गएको चाहिँ पढिरहेको थिएँ. सो नेपाली चाहिँ एकदम गाह्रो भयो मलाई होइन स्कुलमा पढ्न. म अब यहाँ आउँदाखेरि 5 कक्षामा जानुपर्ने, 6 कक्षामा हालिदियो मेरो एज अनुसार. अनि 6 कक्षामा अब भनौँ न कख गएको त सिकिरहेको, तर सुरुदेखि नै नेपाली सिक्नु पऱ्यो, लेख्ने पढ्ने. अनि 10 क्लासमा त एसएलसी दिनु पऱ्यो. सो नेपाली चाहिँ गाह्रो भएको थियो. तर आई गेस हामी सानो हुँदाखेरि त्यो गाह्रो कठिनाइ भए पनि अब त्यो सानो हुँदाखेरि चाहिँ त्यो गर्न सक्दो रहेछ कि, अलिक भाषा भन्ने कुरा त्यस्तो रहेछ. नेपालमा आएर कुन स्कुलमा पढ्न थाल्नु, कुन स्कुलबाट एसएलसी दिनु? रातो बङ्गला स्कुल भन्ने पाटन ढोका ललितपुरमा छ. त्यहाँदेखि एसएलसी पनि दिएँ. त्यो स्कुल चाहिँ ए लेभल्स गर्थ्यो त्यही सिङ्गापुरकै जस्तो ए लेभल गर्थ्यो. अनि मैले ए लेभल्स पनि त्यहीँ सकाएँ. त्यसपछि चाहिँ म सिकागो गएँ मेरो कलेजको लागि. अनि त्यसपछि चाहिँ न्युयोर्कमा मास्टर्स गरेँ. म अमेरिकामा बसेँ होला लगभग 13 वर्ष, अब यताउता गर्दै होइन. म कि त विद्यार्थी थिएँ कि त म शिक्षक थिएँ. सो म कि त पढाउँथेँ कि त स्कुलमा. त्यो भएको कारणले चाहिँ के भयो भने, वर्षमा गर्मी महिनामा छुट्टी, जाडो महिनामा छुट्टी, अनि स्प्रिङमा छुट्टी हुन्थ्यो कि. अनि फेरि अमेरिकामा चाहिँ गर्मी महिनामा चाहिँ 2.5 महिना छुट्टी हुन्थ्यो कि. अनि म त्यो 2.5 महिना चाहिँ घर फर्केर तुरुन्तै आउँथेँ कि. कहीँ पनि धेरै घुम्दा पनि घुमेन हुन्छ नि. अमेरिका बसेँ, छुट्टी हुने बित्तिकै दौडेर घर आउँथेँ. अनि मलाई चाहिँ के लाग्थ्यो भने, अमेरिका हुँदा जति के भन्ने अब त्यहाँ एकदम सजिलो छ बस्न होइन, अब गाह्रो पनि छ तर सबै चाहिने कुराहरू पाइन्छ होइन. अब एकदम डेभलपमेन्टको हिसाबले होला, डेभलप कन्ट्री हो होइन. तर मन चाहिँ एकदमै हरेक बिहान उठ्दाखेरि पनि खिन्न हुन्थ्यो क्या, लाइक आफू त्यहाँ तर आफू त्यो ठाउँको ज्वरोमा चाहिँ नसमातिएको जस्तो एउटा महसुस हुन्थ्यो. अनि त्यही ज्वरोलाई खोज्दा खोज्दै अनि घर फर्केँ. त्यसपछि केमा आबद्ध हुनु हो अमेरिका फर्केपछि, कुन क्षेत्रमा आबद्ध हुनु? अनि त्यसपछि म यहाँ चाहिँ अब आएर त टाइम त लाग्छ होइन. अब आफूलाई पहिला सुरु त यहाँ हुनु पऱ्यो. तर त्यो मैले भने नि, समरमा चाहिँ यता आउँदाखेरि चाहिँ मैले के गर्थेँ भने, यो म चाहिँ लेखक हो होइन, मलाई लेख्न अङ्ग्रेजीमा लेख्छु, लेख्न चाहिँ मलाई एकदम मनपर्छ. अनि म त्यो समर्सहरूमा नेपाल आउँदा पनि म यतिकै खाली बस्दैन थियो कि, मैले केही न केही गरिरहन्थेँ. यो कार्यशाला, यो वर्कसपहरू दिने, राइटिङको वर्कसपहरू दिने, राइटिङमा अलिकति जोड दिने, त्यस्तोहरू गरिरहन्थेँ. सो फर्केर आउँदाखेरि पनि अहिले चाहिँ एउटा टिचर, तालिम नभनौँ तर टिचरहरूसँग काम गर्ने, कसरी चाहिँ लेखनलाई चाहिँ कसरी आफ्नो कक्षा कोठामा लाने, अनि कसरी चाहिँ त्यो माध्यमबाट पढ्ने बुझ्ने भन्ने एउटा त्यो प्रयास छ. अर्को चाहिँ म नेपाली कविता पनि अनुवाद गर्छु. अनि पत्रिकाहरू, किताबहरू, एउटा कथाहरू अथवा निबन्धहरू, इन्टरभ्युजहरू लेखिरहेको हुन्छु म आफ्नै समयमा. अनि त्यसपछि चाहिँ अनि हामीले यो अचार कम्पनी सुरु गरेको. तपाईँ अचार कम्पनी चाहिँ कसरी सुरुवात गर्नुभयो, त्यसको चाहिँ हिस्ट्रीबाट चाहिँ सुरु गर्नुहोस् न भान्जी. सो अचार कम्पनी चाहिँ जुनको 2017 सुरु गरेको हो.
मेरो आमाले चाहिँ के भन्नुहुन्छ भने पहिला मनको कुरा सुनाउँदाखेरि चाहिँ आमा चाहिँ पढ्नु भएन होइन अनि दिनमा तिनचोटि खाना पकाउनु पर्ने भाँडासाँडा धुने त्यो गर्दा गर्दा मेरो 70 वर्षको जीवन त यतिकै बित्यो भनेर भन्नुभयो क्या आमाले अनि त्योभन्दा चाहिँ मलाई एकदम मन दुख्यो के ए अनि उहाँले के भन्नुभयो भने म त अब म मरेर गए पनि म बाँचेथ्यो भनेर कसैलाई पनि याद हुँदैन भनेर भन्नुभयो त्यस्तो सोच त एकदम अब गहिरो सोच हो होइन अनि मैले आमालाई भने होइन शिक्षा ज्ञान भनेको यस्तो पढेर मात्र हुँदैन तपाईँको पकाउने पनि ज्ञान हो होइन अब तपाईँको तपाईँले पकाउन सकेको भनेको कुरा एकदम तपाईँ जसरी पकाउन त मैले सक्दिनँ त्यो त तपाईँको आफ्नै ज्ञान हो होइन त्यो ज्ञान पनि बाँड्न सकिन्छ भनेर उहाँले चाहिँ एकदम मिठो अचार बनाउनुहुन्थ्यो मुलाको अचार अनि यसकै सिलसिलामा केही गरौँ न त यस्तो फार्मर्स मार्केट लाग्छ र तपाईँ र म सुरु गरौँ तपाईँ बनाउनु अचार भन्दाखेरि चाहिँ आमाले चाहिँ एकदम नाइ भन्नुभयो कहाँ अब बुढेसकालमा कहाँ अचार बनाएर नै अब मेरो अचार तिमीहरूले पो मिठो लाग्छ भन्छ अब आम मान्छेलाई त मिठो लाग्दैन भन्छ भन्नुभयो त्यही पनि आमालाई अलिकति पर्सुएट गरेर चाहिँ हामीले जुनमा चाहिँ तिनवटा मुला करेला र खुर्सानीको अचार सुरु गरेँ होइन अनि सुरु गर्दा अनि मन परायो मान्छेले अनि त्यहाँदेखि गएर 1.5 वर्ष अघिको कुरा हो तिनवटा अचारदेखि सुरु गर्दा आमालाई त्यतिखेर मुला मात्रै एकदम गर्न आउँथ्यो करेला गर्न आउँथ्यो धेरै अचार गर्न आउँदैन थियो अहिले हाम्रो 16 परिकार छ अनि आमाले यो सबै कुरा पनि अब रेस्टुरेन्ट जाने नयाँ नयाँ ट्राई गर्ने उहाँको दिमागलाई पनि अलिकति खुला पाऱ्यो जस्तो लाग्छ मलाई उहाँ एकदम व्यस्त हुनुहुन्छ काठमाडौँको सबैभन्दा व्यस्त आयौँ स्वास्नी मान्छे भनेर मैले भन्छु कतिचोटि होइन जिस्काएर अहिले व्यस्त हुनुहुन्छ 70 वर्ष हुनुहुन्छ बुवाले चाहिँ तरकारीहरू सबै एउटा सानो बारीमा के अरे उब्जाउनुहुन्छ अनि काट्नेदेखि लिएर सुकाउने गुन्द्रुक बनाउने सब बुवाले गर्नुहुन्छ सो आमा बुवा मिलेर चाहिँ अचार बनाउनुहुन्छ मैले चाहिँ मार्केटिङ गरिदिने लेबलहरू लगाइदिने बेचिदिने काम चाहिँ मेरो हो तपाईँको यो अचारको कम्पनीको नाम चाहिँ के होला भन्नु मेरो अचार कम्पनी हाम्रो अचारको कम्पनीको नाम चाहिँ आमाको भन्ने हो अर्को एउटा अचार कम्पनी पनि छ मैले हामीले पछि मात्रै थाहा पाएँ आमाको अचार भन्ने होइन त्यो चाहिँ अलिक नरमाइलो लाग्यो सुरु गरेपछि अनि आमाको अचार भन्ने छ र हाम्रो हामीले किन आमाको राखेको भने आमाको त जे पनि हुनसक्छ नि अचार मात्र होइन पछि गएर अब आमाको के अरे ज्याम अथवा आमाको जे पनि हुनसक्छ अलिक खुला राखौँ भने अहिले सुरुवात चाहिँ अचारदेखि गरेको तर के हुन्छ त्यो जारमा के अटाइन्छ होइन त्यो त अझ सोच्नु नै बाँकी छ सोह्रवटा अहिले अचारको चाहिँ अब परिकार छ भनौँ सरर भन्न सम्झन सक्नुहुन्छ म ट्राई गर्छु है हाम्रो एकदम सबैले मन पराउने चाहिँ मुला मेरो सबभन्दा मनपर्ने मलाई मनपर्ने चाहिँ करेला हो धेरैलाई मन पर्दैन तितो भएर लप्सी छ अहिले सिजनल अनि हामी सिजनल कम्पनी पनि हौ सो लप्सी छ डल्ले छ सिजनल कर्कलो आफ्नै बारीको छ अनि कतिवटा भयो गनिरहनु भएको छ चारवटा ए होइन मुला करेला लप्सी कर्कलो खुर्सानी होइन डल्ले आँप खरबुजा काँक्रा खरबुजा काँक्रा गुन्द्रुक निबुवा मेथी लसुन टिमुर खुर्सानी अनि बिर्सियो पो हो टिमुर खुर्सानी गरेर 15 होला एउटा यो 16 किसिम आमाको अचार कम्पनी कागती हजुर यो 16 चटनीको प्रकारमा सबैभन्दा अहिले यो तपाईँको यो हाट बजारमा बिक्री हुने चाहिँ कुन छ त्यस्तो भएर त्यो सिजनल हो अलिक भन्न गाह्रो हुन्छ तर हाम्रो मुला खुर्सानी र गुन्द्रुक चाहिँ वर्षैभरि बेच्ने हो त्यसैले त्यो पनि धेरै बिकिन्छ तर वर्षैभरि पाउने भएर तर अब त्यो हेरी हेरी छ लप्सी पनि एकदम जान्छ विदेशीहरूले धेरै पिरो खान सक्नु हुँदैन लप्सी एकदम रुचाउनुहुन्छ अरू ठाउँमा पनि पाउँदैन लप्सी भनेको एकदम नेपाली खालको एउटा फ्रुट हो होइन सो लप्स एकदम रुचाउनुहुन्छ मुला चाहिँ एकदमै सबैको फेभरेट अब हाम्रो दाल भात अचार भनेको त्यस्तै हो सबैको घरमा पाकिन्छ मुलाको अचार पनि घर घरमा बनिन्छ तर त्यसको सुन मुलाको अचार पनि टेस्ट भिन्दै हुन्छ सो खानुहुन्छ लानुहुन्छ
धेरै जसो यहाँ ग्राहक विदेशीहरू हुन्छन् होइन विदेशी नेपाली सबै हुन्छ मुला चाहिँ कसरी कहाँदेखि आयात गर्नुहुन्छ मुला हामीले लोकल मार्केट छ हामी सक्ने चाहिँ हाम्रो बारीबाट गर्छौँ अनि अब त्यति बारीले मात्र त भ्याउँदैन हाम्रो बारी सानो छ होइन अनि बाँकी चाहिँ हामी लोकल मार्केट्समा नै गर्छौँ सिजनल लिन्छौँ सबै यो 16 प्रकारको अचार चाहिँ हजुरको आमाले मात्र बनाउनुहुन्छ हाम्रो 14 प्रकार चाहिँ आमाले बनाउनुहुन्छ अस्ति भर्खर मात्र दुई हप्ता जति भयो अर्को एकजना आन्टी हुनुहुन्छ उहाँ चाहिँ मेरो साथीको आमा हुनुहुन्छ अब हामीले उहाँले चाहिँ दुईवटा बनाउनुहुन्छ अनि हामीले चाहिँ के गर्न खोजेछौँ भने आमाको कम्पनी कस्तो कम्पनी हो त कस्तो हुनसक्छ भनेर सोच्दा चाहिँ हाम्रो आमाको मात्र परिकार त्यो हुन्छ तरिका भन्ने त्यो त्यस्तो केही लेखेको छैन अरूको आमाले पनि बनाउन सक्नुहुन्छ भनेर आमाहरूको समूह स्टोरी अब एकट्ठा गर्ने कि भन्ने सोचिरहेको छ भनेपछि इन्टायरली अहिले चाहिँ इन्टायर रूपमा चाहिँ अचार चाहिँ आमाले मात्र बनाउनु अरू कसैले रोजगार दिनुभएको छैन भने इन्टायरली सबै आमाले मात्र बनाउनु भएको छैन होइन इन्टायरली आमाले बनाउनुहुन्छ यो 14 अनि उहाँलाई हेल्प गर्ने चाहिँ हाम्रो एकजना भाउजूलाई रोजगार दिएको छौँ हामीले इम्प्लोइ गराएको छौँ अनि तर चाहिँ मोस्टली आमा नै हो एकदम अनि बुवा एक बुवाले नै एकदम गर्नुहुन्छ आमा कतिको सन्तुष्ट हुनुहुन्छ अहिले आमाको हाम्रो आमाको चाहिँ अचार कम्पनीबाट आमा कतिको खुसी हुनुहुन्छ अहिले यो यात्रा 3 वर्षको यात्रासम्म आइपुग्दा आमाले साढे एक वर्ष के भन्नुहुन्छ अहिले चाहिँ अब मैले कहिलेकाहीँ जिस्काएर थाक्यो भने ल रोकौँ न त भनेर भन्दाखेरि चाहिँ नाइँ नाइँ भन्नुहुन्छ सो त्यो भनेको अब थकाइ त त्यही हो होइन सुरुमा त अभियसली स्टार्ट गर्दा तपाईँले भने जस्तो एक्साइटिङ हुन्छ होइन अब त्यसलाई चलाइरहनु पऱ्यो नि त अब त्यसैले अहिले चाहिँ आमालाई मैले के भन्छु भने तपाईँ धेरै काम नगर्नुहोस् बरु अरूलाई सिकाउनुहोस् होइन त्यतातिर लगाइरहेको छ तर आमा चाहिँ मेरो विचारमा चाहिँ खुसी हुनुहुन्छ जस्तो लाग्छ उहाँ यहाँ भएको भए उहाँलाई सोध्नु मिल्थ्यो तर उहाँकै घरमा आउँछ एक दिन हुन्छ अनि आमाले अझै के राख्नु भएको छ भविष्यमा अथवा तपाईँले आमाको लागि यो अचार कम्पनीलाई कसरी चाहिँ अब गर्ने त्यस्तो केही फिडब्याक दिनु अब हामीलाई एक दुईजनाले चाहिँ विदेश लाने भन्ने कुरा गरिरहेको छ होइन विदेशमा अचार लग्ने त्यो एउटा आइडिया त हो तर हामी अहिले एकदम सानो छौँ त्यत्रो ठुलो योजना अलिक गर्न सक्दैनौँ हाम्रो चाहिँ के हाम्रो आइडिया चाहिँ के हो भने यो पैसा बनाउने भनेर सुरु गरेकै होइन होइन त्यसैले तर पैसा नबनाउने भने पनि घाटा लाएर त अब गर्नु भएन होइन सो त्यही त सो त्यसैले चाहिँ अब बाहिर लाने इन्डिया अथवा विदेश लाने त्यो चाहिँ योजनामा छ सानो सानो ब्याचमा अहिलेको लागि चाहिँ काठमाडौँतिर नै अब के अरे पसलमा छौँ हामी 6 पसलमा छौँ अनि अनलाइन नेपाली अब यो अनलाइन बिक्री हुन्छ नि बेचन अनलाइन सपिङ हजुर त्यो चाहिँ नेपालभरि नै पठाउनुहुन्छ उहाँहरूले स्मार्ट डोको र दराजमा छौँ हामी कति अनलाइन सपिङमा कतिको माग छ एकदम थोरै छ तर आइरहन्छ हिजो एकजना आउनुभएको थियो त्यो उहाँ अर्डर आउँदो रहेछ उहाँका अनि हाम्रा आउँछ अनि लिन्छ अनि 6 तपाईँले भन्नुभयो नि 6 दोकान चाहिँ काठमाडौँ भ्यालीभित्र हामीले चाहिँ सकेसम्म छरिएर गरेछौँ होइन एकै ठाउँमा होइन कि अब पाटनको मान्छेले पाटनमै किन्न सकोस् यहाँको मान्छेले यहीँ किन्न सकोस् भनेर चाहिँ अलिअलि एकदम सानो बुटिक त्यो मेड इन नेपाल स्टोर्सहरूमा मात्र हो यस्तो भाटबटिनी जस्तोमा चाहिँ होइन हामीले सक्दैनौँ पनि अहिले चाहिँ तपाईँको यो अहिले मार्केटिङ गरिराख्नु भएको छ नि हाम्रो आमाको अचार यो 1 वर्षसम्म हामी चाहिँ आमाको मात्र हो हाम्रो कम्पनीको नामै आमाको आमाको हाम्रो आमा होइन आमाको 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 अचार आमाको अचारमा तपाईँको मार्केटिङ गरिराख्नु भएको छ नि यो अवधिमा तपाईँले कस्तो किसिमको फिडब्याक पाइराख्नु भएको छ रमाइलो छन् दुःखको छन् सबैजनालाई हाम्रो कथा एकदम मनपर्छ आमा छोरी गरेर सँगै हुन्छ नि सुरु गरेको एउटा बिजनेस चाहिँ धेरैजनाले आउनुहुन्छ आमा छोरीहरू नै आउनुहुन्छ एकदम आमासँग काम गरेको है भनेर एकदम रमाउनुहुन्छ हाम्रो कथा चाहिँ एकदम धेरै रुचाउनुहुन्छ कथाको साथसाथ अचार पनि मिठो भइदिएको हुनाले चाहिँ त्यो चाहिँ हामी एकदम लक्की ठान्छौँ तपाईँ कसरी चाहिँ अब म्यानेज गर्नुभएको छ त यो हाट बजारको लागि अचारको लागि यहाँ चाहिँ प्रत्येक शनिबार लाग्दो रहेछ प्रत्येक शनिबार लाग्छ कसरी व्यवस्थापन गर्नुहुन्छ घरदेखि यहाँसम्म चाहिँ कसरी ल्याउनु घरदेखि बुवाले ल्याइदिनुहुन्छ हामी क्रेट्समा ल्याउँछौँ हाम्रो एकजना इन्टर्न सानो बहिनी छ होइन अनि अर्को चाहिँ हामीले भर्खर इम्प्लोइ गरेको हो उहाँ पनि त्यो दुईजना बहिनी अनि अर्को
A table rakhne ani aafule je banauncha khana dekhi le ra tarkari dekhi le tesko garna mildo raicha bhanne euta idea pani aayo haina bhanale ani ei sayad yaha dekhi suru garnu sakcha ki bhanne sochera ani yaha apply gareko tara yo ekdamai popular venue bhako hunale chai table bauna ekdam garo bhayo hamla mahinau lagyo haina waiting list ma kurnu parcha त्यो कुर्दाखेरि चाहिँ हामी बौद्धको अर्को एउटा यस्तै फार्मर्स मार्केट तर एकदम सानो त्यहाँदेखि सुरु गरेको अनि त्यहाँ पनि शनिबार लाग्छ तर त्यो चाहिँ एकदम सानो छ अनि यहाँ टेबल पाएपछि चाहिँ अब दुई ठाउँमा त हुन सकेनौँ हामी अनि यहाँ अहिले यहाँ सरेछौँ भनेपछि उता चाहिँ बन्द गरेर अहिले इन्क्वायरी यही हप्ताको एक दिन यहाँ बेचबिखन गरी बजारमा आउनुहुन्छ दिनमा कति हप्तामा पनि एक हप्ता यहाँ कति केजीको अचार बेच्नुहुन्छ अथवा महिनामा कति केजीको यो त्यो एकदम राम्रो क्वेसन हो हामी पनि अब कस्तो पऱ्यो भने बिजनेस माइन्डेड होइनौँ हामी होइन म आर्टिस्ट हो आमा त अब पकाउनु भएको पकाउनुमा एकदम के अरे बिजी मान्छे घर सम्हाल्ने मान्छे हाम्रो अकाउन्टिङ चाहिँ एकदम माथि तल छ मलाई ठ्याक्क नम्बर पनि थाहा छैन कति बेचिन्छ तर अन्दाज गर्नु पऱ्यो भने मेबी लाइक 50 बटल्स जति चाहिँ त्यो पनि धेरै होला एक दिनको लागि यहाँ महिनामा मासिक पनि मलाई ठ्याक्क थाहा भएन तर मासिक त जान्छ होला सायद 100 बटल जति जान्छ होला हामी बनाउने चाहिँ 500 बटल बनाउँछौँ त्यसको एक सय जति जान्छ होला अब त्यो यो पसलहरूमा चाहिँ अलिक गाह्रो हुन्छ होइन बिकज त्यहाँ छ अब चाहिने बेलामा कल गर्छ कहिले दुई हप्तामा कल गर्छ कहिले दुई महिनामा अब त्यो पनि मान्छेको फ्लो अनुसार हुन्छ बाहिरको पसल अलिक छवटा ठाउँमा चाहिँ पसलमा चाहिँ हामी बेच्छौँ भने उहाँहरू आफै आउनुहुन्छ कि हजुरहरूले होइन हामीले डेलिभर गर्नुपर्छ मैले स्कुटरमा डेलिभर गर्छु हजुर अनि यो हाम्रो अचारको अझै मैले सोध्न भुलेको हजुरले बताउनु चाहेको केही छ भन्ने अरू त त्यस्तो केही छैन अरू त आई डोन्ट नो आई मिन तपाईँले यो सुरु गर्दाखेरि तपाईँले भन्नुभएको थियो कि ओ सिङ्गापुरको अरू भान्जा भान्जीलाई पनि यो सन्देश एउटा कथा जस्तोको रूपमा पठाउने भनेर होइन अब मलाई चाहिँ थाहा छैन मलाई सिङ्गापुर पनि अब एक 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 जमानामा आफ्नो कन्ट्री जस्तो थियो होइन तर अहिले चाहिँ मलाई फुल्ली नेपालमै भएको अनि नेपालमै बसेर व्यवसाय गर्न पनि मिल्दो रहेछ भन्ने चाहिँ एउटा सोच आएको छ होइन त्यो गर्न सक्दैन भन्ने चाहिँ केही पनि छैन रहेछ अनि सिङ्गापुरी भान्जा भान्जीहरूसँग कति सर्कलमा कति आबद्ध हुन्छ त्यति त हुँदैन हुँदैन धेरै जस्तो उहाँहरू विदेशमै हुनुहुन्छ रहेछ होइन मेरो सहकार हजुर हजुर मेरो सहकारीहरू धेरै जस्तो विदेशमा हुनुहुँदो रहेछ त्यसैले धेरै कम हुनुहुन्छ यहाँ विक्रम भान्जासँग चाहिँ कसरी चिन्जान उहाँको बुवा र मेरो बुवा चाहिँ एकदम मिल्ने अनि भाइटिकामा चाहिँ मैले उहाँलाई टिका लगाइदिन्थेँ अनि उहाँको बहिनी दिदीहरू चाहिँ मेरो दाईहरूलाई टिका लगाइदिनुहुन्थ्यो मलाई एकदमै थोरै याद छ हजुर धेरै याद छ त्यहाँको खानेकुरा कतिको याद छ खानेकुरा चाहिँ मनपर्छ मिठो लाग्छ है एकदम याद त छ तर त्यो ठ्याक्क के गर्यो त्यस्तो त्यो कुराहरू चाहिँ अलिक याद छैन म सानै हुँदा हजुर मम्मी ड्याडीले सिङ्गापुरको कुरा गर्नु हुन्छ हुन्न घरमा कहिलेकाहीँ कुरा गर्दा कस्तो फिल हुन्छ हजुरलाई त्यही मैले अघि भने जस्तो एक जमानामा त्यहाँ बसेको थियो जस्तो हुन्छ त्यस्तो मलाई त्यहीँ बस्नु मन छ भन्ने त्यस्तो त केही हुँदैन मिस पनि हुँदैन हजुर हाम्रो भान्जा भान्जीहरूलाई चाहिँ तपाईँ के फिडब्याक दिन चाहनुहुन्छ भन्नाले उहाँहरूलाई यहाँ आउँदा
नेपाली पढ्नु नेपाली पढ्नु अनि एकजना यहाँ भान्जाले पनि भन्नुभएको थियो मलाई एकदम गाह्रो लागिरहेछ अब अब हेर्नुहोस् नेपाल भनेको त्यस्तै हो सरकारी कार्यालयहरू भने धाइरहनुपर्छ होइन जे गरे पनि नेपाली पढ्न लेख्न अलिक आयो भने चाहिँ सजिलो हुन्छ सो नेपाली चाहिँ पढ्नु जति जति बुढो भए पनि यङ भए पनि त्यो चाहिँ आई थिङ्क मैले त्यतिखेर अब म त सानै थिएँ त्यही पनि कख गफ परेको चाहिँ मलाई एकदम काम लाग्यो अहिले चाहिँ अलिक सजिलो छ मलाई नेपाली बोल्न नआएको भए पढ्न नआएको भए एकदम गाह्रो थियो